के भयो ओहो खस्छ होला नि त अनि फेरि सो तपाईहरु चाहिँ यो सुन्दर बजारबाट कतै चिया खान चाहनुहुन्छ भने हैन यहाँ चाहिँ बबाल छ ठाउँ चिया पनि बबाल छ है र यो चाहिँ यहाँनिर भन्दाखेरि ठ्याक्कै यो पेट्रोल पम्प नजिकै So guys, welcome back to another vlog. आज चाहिँ 2022 लास्ट दिन हुन्छ हैन आज 31 डिसेम्बर हो र भोलिदेखि लाग्नेवाला छ 2021 23 जनवरी लाग्छ हैन र आज पनि मौसम यस्तै छ र मेरो चाहिँ आज मिटिङ छ अफिसमा 10 बजेदेखि 9 बजे छ अहिले अनि अब चाहिँ म अफिस जानुपर्ने हुन्छ खाना खायो अनि त्यसपछि अफिसतिर लाग्नुपर्ने हुन्छ अनि त्यो कस्तो हुन्छ मौसम खुल्छ कि खुल्दैन अनि केही प्लान बन्छ कि बन्दैन लेसी है केही न केही प्लान त बनाउनु पर्ला नि आज अन्त नेपाली भएपछि दुईचोटि न्यू इयर मनाउँछ हैन प्लान त बन्न सक्छ तर बनेन भने अब त्यही डेली ब्लग्स चाहिँ हालिरहेको छु त्यो कन्टिन्यू दिन लाग्यो है कन्टिन्यू गर्नु पर्यो र यति पछि बाइक अब चिसो लाग्छ होइन एकछिन तातेपछि अब यसको पाइहाल्यो के छ र एकछिनलाई तताउँछु अनि तताएपछि अनि फेरि अफिसतिर जानुपर्ने हुन्छ ट्याक्क लगाएर तल जाने भ्लग बनाउँदै हो देखिनुहोस् खानुहोस् हल्ला गर्नुहोस् डागा हजुर टोलमा कि छिरेकै थिएन क्या कुन कोलमा छिरा थियो पछाडि ठाउँै सार्ने क्या लामो छ होइन र अनि सबले छोटो भन्छन् लामो छ स्पेस त म छोटो छ त्यस्तो त्यहाँ कि सुशान्तकोमा कि अस्ति झन् यहाँबाट भिडियो गर्दै गएको होइन कन्टेन्ट पाइन्छ भनेर चेकिङ भनेर होइन त्यहाँ गएको त ट्राफिकभित्र छिर्दिएर आउने म त तपाईँ यहाँ हुनुहुन्छ जस्तो लागेन खै फोन चाहिँ नर्थ्यो म कतैतिर डाका डालो जस्तो लाग्यो अहिले नि जाम हिँड्नु अगाडि हिँड्नु हिजो भिडियो भयो बाइक त यहीँ छ त डाँडा छैन कतै त्यहीँ गइदिउँ न तपाईँ
हम नचिनेर हो कि भिडियो बनाउनको लागि हो म त फेरि नयाँ ठाउँ जाने हो कि So here is the place to chill out near the repack छ त कुल लेख्दैन है सो तपाईँहरू चाहिँ यहाँ सुन्दर बजारबाट कतै चिया खान चाहनुहुन्छ भने होइन यहाँ चाहिँ बबाल छ ठाउँ चिया पनि बबाल छ है र यो चाहिँ यहाँनिर भन्दाखेरि ठ्याक्कै यो पेट्रोल पम्प नजिकै बस माइकको टुप्पो गायब भएर यहाँ माइकको यो जुन यो अलिक सानो त टुप्पो हुन्छ नि त हावाहरू रोक्ने शनिबारको दिन यत्तिकै हावा बरामा भयो न कतैको केहीको प्लान भन न कतैको त्यत्तिकै हावा त उसको दिन होइन जानलाई कति नै बेर लाग्छ र What is this type of behavior? Oh, के भयो ब्रो बोर खस्यो यहाँ के भयो ओहो खस्छ होला नि त अनि फेरि खरि खस्छ होला नि त निकाल्नु नहीं छोड़ सो दाइको बोरा पनि खसिसकेको छैन अनि खै के भयो त्यहाँ बाँध्नु पर्ने थियो बाँध्दै नबाँधिने सिधा खसिहाल्दैन सो यहाँ चाहिँ खाजा खाने ब्रेक र यहाँ चाहिँ खाजा खाने ब्रेक र त्यसपछि अब घरतिर लाग्नुपर्ने हुन्छ अनि आजको ब्लग पनि सिकिन्छ होला र अहिले चाहिँ अब खाजा खाइसक्यौँ अनि त्यसपछि बाँकी र गाइज म घर आइसकेको छु खानासाना खाइसकेँ र एडिटिङ नै लगभग सब भइसकेँ र आजको ब्लग कस्तो भयो है कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला मन पऱ्यो भने अनि सब्सक्राइब गरिदिनु यस्तो यस्तो भिडियो आइरहन्छ र अर्को थिङ इज ह्याप्पी न्यू इयर भन्न चाहन्छु यदि तपाईँ आज बेलुकै हेर्नुहुन्छ भने एडभान्समा र भोलि हेर्नुहुन्छ भने ह्याप्पी न्यू इयर मेरो तर्फबाट मेरो सबै सब्सक्राइबरहरूलाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु र यो ब्लग यहीँ टुङ्ग्याउँछु आइसिया